चितुवा हो चितुवा, यहाँ पहाडी चितुवा हो, बाघ होइन। बाघ त ठुलो डढाएको हुन्छ नि, डढाएको होइन, यहीँको बिरालो भन्दा पनि ठुलो थियो। हतार कहाँ, बिरालो भन्दा 80-100 किलो घटी थिएन। उसको साँचो भित्र छ, बनिसक्यो साँचो भित्र छ, नापजोग गरेर अनि त्यहाँ भित्र पासा छ, त्यो पासामा घुर्रा छ, घुर्रा अनि डोरी जान्छ, डोरीबाट सट्ट घुर्रा राखिदियो, हेऱ्यो एउटा एउटा मात्रै केकेसी हुन्छ, झडम्मै जान्छ, खोर तल आउँछ, जुनमा टेकेने हुन्छ, सबैलाई टेक्नु पर्दैन, त्यसले अगाडि करेपी टेकिहाल्यो भने बाख्रो भेट्दैन, टेकेन र यसो हात लम्कायो भने बाख्रो भेट्न नि सक्छ। चलेको बेला पुरै ठाउँमा त देखिएको छ नि, किले छ नि त आवाज फिटिकै निकाल्ने होइन है। हाम्रो पाँचवटा ल्याएर गरे होइन, यहाँ बच्चा हानेपछि त्यसैको भोलिपल्ट लगट्टै यो हिँड्ने बाटो कहाँ कहाँ हो त भनेर शरीरको लगभग दर्शक बहिनी यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सधैँ झैँ आज पनि तपाईँहरूमाझ नयाँ भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। आज चाहिँ हामीले तनाउ को भानु दुई नगरपालिका जहाँनिर चाहिँ बाघले मान्छे खाने नगरपालिकाको रूपमा चाहिँ भानु दुईलाई लिने गर्दछन् र पछिल्लो चरणमा चाहिँ कुन दिनमा चाहिँ कुन मानिसको बाघले खाने पालो भनेर त्यहाँको मानिसहरू कुरिरहनु पर्ने अवस्था भइरहँदा चाहिँ पछिल्लो चरणमा त्यहाँको स्थानीय प्रशासन सशस्त्र प्रहरी बल र प्रहरीहरूद्वारा चाहिँ त्यहाँ चाहिँ एउटा बाघलाई चाहिँ नियन्त्रणमा लिन सफल भएको छ। त्यो दृश्य तपाईँहरूलाई देखाउँछु भने फेरि दसैँको लगत्तै एकजना बच्चा 12 वर्षीय बच्चालाई चाहिँ एट्याक गरेर घाँटीमा एट्याक गरेर घाइते बनाइसकेपछि फेरि अर्को बच्चा खाइसकेपछि चाहिँ त्यहाँको स्थानीय प्रशासनले कडाइका साथ बाघलाई नियन्त्रणमा लिने कार्य भइरहँदा चाहिँ एउटा बाघलाई फेरि एउटा ट्र्यापमा चाहिँ पारेर चाहिँ उहाँले नियन्त्रणमा लिन सफल भएको छ र पछिल्लो त्यहाँको अवस्था कस्तो छ त्यो पनि देखाउँछौँ। तपाईँहरू भने हामीलाई हेर्दै गर्नुहोला र तनहुँको भानु दुईको सम्पूर्ण विवरण तपाईँहरूलाई देखाउँछौँ। तपाईँहरू भने त्यहाँको बारेमा के कस्तो लाग्छ तपाईँहरूलाई पक्कै पनि कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। आफ्नै सुरले म काम गरेँ, पछि 8-10 जना बुढा आएर सहयोग गरेँ। म सुरु बाजुमा म एक्लै हो, मेरो भाइ पनि थियो, ल अहिले साथा लिएर मैले आफैले बनाएको जुडा एकै दिन मारिदियो, मलाई चोट परेपछि के गरौँ त अब यसलाई त नमारी भएन भनेर लागि परेर गरे 2023 सालमा हो। यस्तै हो लगभग यसको लागत कति जति लाग्यो होला? यसको लागत त अब यहाँ खर्चिएको त हामीले 11 दिनु सकिया हो, बनाएर काठ चाहिँ उनीहरूको तयारी हो, मैले अर्डर दिएर नापो दिएर काठ कटाएको हुन् मिस्त्री लगाएर, मेरो काम बनाउने मात्रै हो केटाहरूले लिएर। यो अलिकति भनिदिनुहोस् न, बाघलाई कसरी पार्न सकिन्छ? यो त अब हेर्दाखेरि मान्छेलाई अनौठो लागिरहेको छ, यो अलिकति भनिदिनुहोस् त कसरी हुनसक्छ? यो यसो सम्भावना, यसको साँचोभित्र छ, यो बनिसक्यो साँचोभित्र छ, नापजोग गरेर अनि त्यहाँभित्र पासो छ, त्यो पासामा घुर्रा छ, घुर्रा अनि डोरी जान्छ, डोरीबाट सट्ट घुर्रा राखिदियो, हेऱ्यो एउटा एउटा मात्रै केकेसी हुन्छ, झडम्मै जान्छ, खोर तल आउँछ, बाघ छ निन्छ।
एउटा मात्रै टेक हो चिज जुनमा टेके नि हुन्छ सबैलाई टेक्नु पर्दैन त्यसले अगाडि करेपी टेकिहाल्यो भने बाख्रो भेट्दैन टेकेन र यसो हात लम्कायो भने बाख्रो भेट्न नि सक्छ बाख्रो चाहिँ यो चारवटा जुन सानो यो पाइला जस्तो राख्नु भएको छ हजुर पेज जस्तो होइन यसलाई टेकेर उतापट्टि चाहिँ बाख्रा योभन्दा अगाडि बाख्रा बाख्रा धेरै अगाडि हुन्छ रुचो फलेकोमा बाख्रा हुन्छ माझमा हजुर हजुर के हुन्छ अब बाख्रा पनि बच्ने प्लस बाघलाई यसमा पार्ने हुन्छ कि बाख्रालाई पनि हमला गरेर गर्न नि सक्छ कहिले लग हुन्छ बाख्रा समात्नु भ्याउँदैन हजुर यसलाई टेकिदियो सुरुवातमै पस्छ भने बाख्रो छुँदैन हजुर छुनिरहन्छ बाघ बाख्रो जीविजे हुन्छ लक भइदिएन भने उता बाख्रोसम्म त्यसरी लक हुन्छ यो डोरी अहिले हाम्रो यो दुई नम्बर दुईवटा मात्रै छ बन्दै छ सबै लकहरू कहिले काहीँ यस्तो जस्तो तपाईँको इतिहासमा होइन यो बाघ त निकै बलियो हुन्छ होइन यो फ्ल्याग तोड्ने सम्भावना कतिको त्यो सम्भव सिप लाग्दैन केही हजुर यसलाई केही गर्नु सक्दैन केही गर्न सक्दैन यो भित्र जब बाघ परिसकेपछि जीवितै हुन्छ बाघ जीवितै हुन्छ मर्नु चाहिँ मर्दैन मर्दैन काम मर्नु अब लक गर्नलाई यहाँनिर उतारी तलरी हेर्नु हजुर हुन्छ उहाँले त्यहाँ छुनुहुन्छ कि त्यहाँ तल छुने बाघले त्यहाँ टेकेपछि हो त्यही हो यो ढोका लाग्छ है डोरी फेरि हजुर भएको होला है अच्छा त्यहाँबाट देखिन्छ मेन चाहिँ यो डोरी फुस्किनु पर्यो खुट्टाले चलाएर डोरी फुस्किनु भने यो चाहिँ मेन यो डोरी फुस्किने डोरी हिँड्दैन बाख्रा निकाल्दाखेरि जसले पनि फुस्किहाल्छ फर्केर हिँड्दा उता निस्किँदा पनि एउटा एउटा मात्रै भयो भने त अलिक गाह्रो हुन्छ तिनवटा भएपछि जसरी पनि पर्ने हो झालमा हामीले उद्धार गर्दैछौँ है उद्धार भोलिदियो अब हामीले यसलाई उद्धार गरेर यसलाई खोल्दैछौँ है फुट्रेप्यो वनले बनाएर ल्याएको होइन यो चाहिँ हाम्रो पाँचवटा ल्याएर गरे होइन होइन यहाँ बच्चा हानेपछि त्यसैको भोलिपल्ट लगट्टै यो हिँड्ने बाटो कहाँ कहाँ हो त भनेर यस्तो फुट ट्र्यापहरू यहाँ अनि तल वनबाट योभन्दा पहिलाको काँटा बनाएर रहेछ नि उसले यो पहिला अर्को ठाउँमा राखेको थियो अहिले यहाँले सारे हो अनि यो मुसा मार्ने जस्तो हुन्छ मुसा मार्ने हजुर त्यो बिचमा टेकेपछि चाहिँ झडप्पै उ गरिन्छ बनाउने कसरी होइन बनाउनु आउँछ बनाउनु तपाईँलाई हो त्यो
यसरी उ गर्ने यहीँ टेक्न पर्यो फेरि ठ्याक्कै यहाँ परेन भने चाहिँ हुँदैन त्यही ठाउँमा पर्नु पर्यो यही ठाउँमा यसलाई टेक्न पर्यो एकदम टाइट डर हुन्छ नि हुन्छ त्यो छोडिदिनु छोडियो भने यो जा त पर्दैन पर्दैन त्यसलाई पछि उ गरौँला होइन त्यसलाई यो बाटो यो दबाउनु पर्छ त्यसलाई यो दबाउने अनि त्यहाँदेखि यसलाई अघि यसले दबाउनु हजुर त्यसले हेर्नु हो हो छोडिदिनु छोडिदिनु त्यसले यहाँ टेक्यो भने ठ्याक्क पर्यो नत्र भने चाहिँ यो एरियामा हामीले कतिवटा पाँचवटा राखेको छ हजुर पाँचवटा छ यो तपाईँको एकदम सर्ट मात्रामा रहेछ अब यति ठुलो एरियामा त अब यो चार पाँचवटा सम्भावना भएन होइन देखेछ हाँ जो देखेछ यो चल्छ होइन चलेको बेला पुरै ठाउँमा त देखेछ नि किले छ होइन त आवाज फिटिकै निकाल्ने होइन है यसले त अल्झा छैन नि यसले कुनले यो ठिक छ ल नयाँ ठाउँ उ गरेर बस्ने है लौट गरेर बस्ने साथमा कोही छैन सुनसान छ यस्तो माथि बसेर उसले निहाल्यो होइन अब म सक्छु त्यसलाई भन्ने सुन्ने नै गएर उसले आक्रमण गरे हो क्या डाइरेक्ट यहाँ यहाँ बसेको यहाँ बसेको यहाँ बस बाघ बसेको ठाउँ यहाँनिर चाहिँ बाघ यहाँ यहाँ बाघ बसेको है यहाँ बाघ बसेको ठाउँ यो अहिले फार्नु भएको हो कि पहिले हो पहिले फारेको यस्तै नै थियो यहाँ आज खोस्रिएर यो अहिले त मान्छे हिँडेर हो कि त्यो मजासँग खोस्रिएर ठाउँ बनाएको बच्चालाई यहीँ नै ल्याए सार्दै लगायो है यो बाटो पत्ता भएको भोलिपल्टसम्म सुकिया थिएन अहिले भोलिपल्ट मात्रै देख्यो है होइन रगत त उही दिन त के आराम भोलिपल्टसम्म हालैदियो साथमा पऱ्यो यो तपाईँहरू रिसर्च गर्दै जानुभयो जहाँ जहाँ ब्लड छ त्यो वेबाट यहीँ हो त्यो राखेको यहाँ सबै कस्तो अवस्थामा थियो
बाबुको अवस्थामा थियो, उत्तानो खुट्टा चाहिँ माथिपट्टि, टाउको तलपट्टि, टाउको यता थियो, शरीरको लगभग सेम यही थियो अवस्था। लाइट बनाऊ न यसलाई, लाइट छोडिदिनु, यहाँ ल्याएर छोडेर गयो है, मान्छेको आवाजहरू होइन खोजेको बाहिर।